हिब्रू अध्याय 7। यिनै मल्कीसेदक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्कदा यिनले अब्राहमलाई भेटे र तिनलाई आशीर्वाद दिए। यिनैलाई अब्राहमले सबै थोकको दशंश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन्, अर्थात् शान्तिका राजा। बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्। अब विचार गर त यिनी कस्ता महापुरुष थिए जसलाई अब्राहम कुल पिताले पनि विजयमा हासिल गरेका थोकहरूको दशंसा दिए। पुजारी पदमा नियुक्त भएका लेवी वंशका मानिसहरूले आफ्नै दाजुभाइहरूबाट दशंसा लिने आज्ञा व्यवस्था बमोजिम पाएका थिए। यद्यपि तिनीहरू पनि अब्राहमकै सन्तान थिए, तर लेवीका वंशावलीमा नपर्ने यिनै मानिसले अब्राहमबाट दशंसा लिएका हुन् र प्रतिज्ञाहरू पाउनेलाई नै यिनले आशीर्वाद दिएका हुन्। यसमा विवाद गर्ने केही कुरै छैन कि सानाले ठुलोबाट आशीर्वाद पाउँछ। एकातिर मरणशील मानिसहरूले दशंसा लिन्छन्, अर्कातिर सदाकाल जीवित रहन्छन् भनी घोषणा गरिएका उनै एकजनाले सो लिन्छन्। कसैले यो पनि भन्न सक्छ कि दशंसा पाउने लेवीले पनि अब्राहमद्वारा नै दशंसा दिए, किनभने मल्कीसेदेकले अब्राहमलाई भेट्दा लेवी आफ्ना पिताको शरीरभित्रै थिए। अब यदि लेवीको पुजारी पदद्वारा सिद्धता प्राप्त हुँदो हो त, किनभने यसैको आधारमा मानिसहरूलाई व्यवस्था मिलेको थियो। हारूनको दर्जा बमोजिम नै नभएर फेरि मल्कीसेदकको दर्जा अनुसार अर्को पुजारी खडा हुनलाई के जरुरत पर्थ्यो? किनकि पुजारी पद बदलिँदा व्यवस्था पनि बदलिनै पर्छ। किनकि जसको विषयमा यी कुराहरू भनिएका हुन् उहाँ त अर्कै कुलका हुनुहुन्छ, जुन कुलबाट कसैले पनि कहिले वेदीमा सेवा गरेको छैन। किनभने यो प्रष्टै छ कि हाम्रा प्रभु त यहुदाका कुलबाट उत्पन्न हुनुभएको हो। यस कुलको विषयमा पुजारीहरूका सम्बन्धमा मूसाले केही पनि भनेका छैनन्। यदि मल्कीसेदक जस्तै अर्को पुजारी खडा हुने हो भने त यो कुरा अझ बढी प्रष्ट हुन्छ, जो पुर्ख्यौली सम्बन्धी नियमको आधारमा होइन तर अविनाशी जीवनका शक्तिको आधारमा पुजारी बनेका छन्। किनकि उहाँको गवाही यो छ, मल्कीसेदकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। किनभने त्यो पहिलो आज्ञा चाहिँ कमजोर र बेकामको भएका हुनाले खारेज भएको छ, किनकि व्यवस्थाले केही कुरा सिद्ध तुल्याएन र त्यसभन्दा अझ उत्तम आशा दिएको छ जसद्वारा हामी परमेश्वरको नजिक पुग्छौँ। अनि यो चाहिँ विनाशपद भएको होइन। अघि पुजारी हुनेहरूले त साँच्चै नै विनाशपद पुजारीको पद लिएका थिए, तर उहाँ चाहिँ शपथ सहित पुजारी बन्नुभयो र उहाँको विषयमा परमेश्वर भन्नुहुन्छ, परमप्रभुले शपथ खानु भएको छ र आफ्नो मन बदल्नु हुने छैन। तिमी सधैँभरिको निम्ति पुजारी हौ। यसैले यसुलाई उत्तम करारको जमानत बनाउँदछ। अघिका पुजारीहरू धेरै सङ्ख्यामा थिए, किनकि मृत्युले तिनीहरूलाई कार्यमा लागिरहन दिँदैनथ्यो, तर यसो चाहिँ अनन्त हुनुभएकोले उहाँको पुजारी पद अटल रहन्छ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। किनभने यो उचित थियो कि हाम्रा लागि यस्ता एकजना प्रधान पुजारी हुनुपर्दछ जो पवित्र, दोषरहित, निष्कलङ्क, पापीहरूबाट अलग र स्वर्गभन्दा पनि माथि उचालिएका हुनुहुन्छ। अनि प्रधान पुजारीहरूले जस्तै पहिले आफ्नै पापको निम्ति र त्यसपछि मानिसहरूका पापको निम्ति उहाँले दिनहुँ बलिदान चढाइरहनु पर्दैन। आफैलाई अर्पण गरेर उहाँले यो काम सधैँको निम्ति एकैपल्टमा पुरा गरिदिनुभयो। किनकि व्यवस्थाले दुर्बल मानिसहरूलाई प्रधान पुजारी नियुक्त गर्छ, तर सदा सर्वदाको निम्ति सिद्ध तुल्याइनु भएको परमेश्वरको पुत्रलाई व्यवस्थाभन्दा पछि आएको शपथको वचनले नियुक्त गर्छ। हिब्रू अध्याय 8। अब हामीले भन्न चाहेको कुरा चाहिँ यही हो, हाम्रा यस्ता प्रधान पुजारी हुनुहुन्छ जो स्वर्गमा महान परमेश्वरका सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। मानिसले होइन, तर परमप्रभुले खडा गर्नुभएको पवित्र स्थान, साँचो पवित्र वासस्थानमा उहाँ सेवक हुनुहुन्छ। किनकि हरेक प्रधान पुजारी भेटी र बलिदान चढाउन नियुक्त भएका हुन्छन्। यसकारण यी प्रधान पुजारीसँग पनि अर्पण गर्ने केही सामग्री हुन आवश्यक छ।
उहाँ यस पृथ्वीमै हुनुहुँदो हो त उहाँ पुजारी हुनुहुने नै थिएन, किनभने व्यवस्था बमोजिम भेटी चढाउने पुजारीहरू त छँदैछन्। तिनीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्दछन्, किनकि मोसाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरको यस्तो आदेश पाएका थिए, पर्वतमा तिमीलाई देखाइएको नमुना बमोजिम तिमीले सब थोक बनाउनु। तर यसै पनि ख्रिस्टले प्राप्त गर्नुभएको सेवा त्यत्तिकै बढी श्रेष्ठ छ जतिको उहाँले मध्यस्थता गर्नुभएको करार पुरानोभन्दा उत्तम छ, किनभने यो करारको जग उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ। किनभने पहिलो करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन, किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पिता पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हात समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरू मेरो करारमा स्थिर भई बसेनन्, यसैले मैले तिनीहरूको वास्ता गरिन। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु, र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकी वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलालाई उहाँले पुरानो तुल्याउनु भयो, र जुन चाहिँ पुरानो भएर थोत्रो हुँदै जान्छ त्यो लोप भएर जानेछ।